आर्थिक सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक वर्ष हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन, नेपालको समग्र आर्थिक अवस्था र यसमा पनि बैङ्क तथा वित्तीय क्षेत्रको अवस्था अहिले कस्तो छ त यिनै समसामयिक विषयमा कुराकानी गर्न आज हामीले तुलसीराम गौतम, उहाँ लामो समयदेखि बैङ्किङ क्षेत्रको अनुभव बटुलिसक्नु भएको छ, उहाँ हाल सेन्चुरी बैङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। समग्र रूपमा अहिले बैङ्कको अवस्था के देख्नुहुन्छ, खास नेपालको कन्टेक्स्टमा चाहिँ? र अवस्था कस्तो भन्दाखेरि अहिले 28 अकाउन्ट्सहरू ब्याङ्क छन्। त्यसमा राष्ट्र ब्याङ्कको एउटा रिक्वायरमेन्ट थियो 8 पेड अफ क्यापिटल पुऱ्याउने भन्ने, एक वर्ष आउने त्यो लगभग अवधि समाप्त भयो र लगभग सबै जस्तो ब्याङ्कहरूले टाइमभित्रै पुऱ्याइसक्यो। एक दुईवटा ब्याङ्कको चाहिँ सडन एजिएम हुन नसकेर के भएर भयो त त्यो पनि क्रमशः पुगिसक्यो, पुग्ने क्रममा छ। होइन, जस्तो राष्ट्र ब्याङ्ककै गाइडलाइन छन् धेरै, होइन, त्यसबाहेक बाफिया छ, राष्ट्र ब्याङ्क आइन्छ, ब्याङ्किङ कसुर आइन्छ, त्यो बाहेक पनि धेरै खालका अब प्रपर्टी सम्बन्धी अलि भनौँ न यो देवानी फौजदारी संहिताहरू पनि कतिपय हामीलाई नै लागु हुन्छन्। ती सबैलाई केही अधीनमा रहेर हामीले काम गर्ने हो। मुख्य चाहिँ बाफिया हो, हाम्रो ब्याङ्किङ आइन हो, होइन, त्यो समग्र यता सबै हामीले राम्रो हिसाबले गरिरहेको छौँ। कहिले काहीँ अब काम गर्दाखेरि छुटपुट जानी नजानी अलि तलमाथि हुनसक्छ, त्यो त जुनसुकै क्षेत्र नै हुन्छ, तर समग्रमा राम्रो हिसाबले गरिरहेको छौँ। र त्यो एउटा कसरी झल्किन्छ भन्दाखेरि हाम्रो समग्रमा ब्याङ्किङ सेक्टर र कमर्सियल ब्याङ्क मात्रै अब एनपिए भएर उनीहरू एउटा ब्याड डेट कति भन्दाखेरि धेरै कम, 2% कम छ। त्यो चाहिँ इन्टरनेसनल हिसाबले पनि राम्रै भनेको हो, होइन, छिमेकी देशमा चाहिँ हाम्रो भन्दा कहाँ कहाँ बढी छ एनपिए। अहम पाटो भनेको आर्थिक क्षेत्र पनि अवश्य नै हो, किन आर्थिक क्षेत्रमा अथवा आर्थिक अवस्था नेपालीहरूको, तमाम नेपालीहरूको समग्रमा र इन्डिभिजुअली है सबैको राम्रो भएन भने अरू राम्रो हुँदाहुँदै पनि मान्छे समृद्ध सुखी हुन अलिक गाह्रो हुन्छ, होइन। त्यस सन्दर्भमा ब्याङ्कको भूमिका भनेर चाहिँ एउटा चाहिँ अब आइडल त्यत्तिकै पढिरहेको निक्षेप घर घरमा बढाएको त्यत्तिकै रहेको निक्षेपलाई कलेक्सन गर्ने, सानो ठुला सबै मिलाएर त्यसमा चाहिँ अब चलनअनुसारको ब्याज पनि दिने र त्यो कलेक्सन भएको पैसालाई जहाँ डिमान्ड छ, स्पेसली जहाँ जसले चाहिँ हाम्रो उत्पादनशीलतालाई बढाउँछ, रोजगारी बढाउँछ, त्यस्तो क्षेत्रहरूमा त्यो पैसालाई लगानी गर्ने र समग्रमा हाम्रो आर्थिक विकास या जिडिपी भनौँ त्यसलाई, त्यस ग्रोथलाई हामीले सपोर्ट गर्ने काम गर्ने हो र डाइरेक्टली इन्डाइरेक्टली त्यसबाट रोजगारी पनि ठुलो हिसाबमा सिर्जना हुन्छ। राष्ट्र ब्याङ्कले तपाईँहरूलाई निर्देशन दिएको छ कि जुन सरकारले ल्याएको जो पछिल्लो पटकको छ नि शैक्षिक प्रमाणपत्र राखेर लोन दिने अथवा विदेशबाट आएका कामदारहरूले जुन चाहिँ स्वदेश आए, स्वदेशमा नै उनीहरूलाई आत्मनिर्भर बनाउने किसिमको एउटा चाहिँ योजना ल्याएको छ र निर्देशन दिएको छ, यसको पालना कतिको हुन्छ र जुन अहिले तपाईँ अहिले सेन्चुरी ब्याङ्कमा हुनुहुन्छ, यो ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशनलाई कतिको इम्प्लिमेन्टेसन गर्न सक्छ? त्यसमा दुई तिनवटा पाटो खेलाउनु पर्ने हुन्छ। पहिलो कुरो, अब राष्ट्र ब्याङ्कको निर्देशन अथवा अब पार्लियामेन्टले पास गरेको ऐन कानुन या गभर्मेन्टका पनि कतिपय निर्देशन हुन्छन्, होइन, तिनीहरूलाई हामी नेपाली नागरिकले अथवा नेपालमा खुलेका चलेका ब्याङ्कहरूले अरू संस्थाले मान्ने कि नमान्ने भनेर त प्रश्नै उठेन, होइन, चोइसै छैन नि, त्यो 100% मान्ने नै हो, हामी मानिरहेछौँ। अर्को आयो चाहिँ सर्टन अब टाइपका लोनहरू, लोन मात्रै कुरा होइन, सुविधाहरू चाहिँ दिन्छ कि दिँदैन भन्दाखेरि त्यसमा दुईवटा पाटो हेर्नु पऱ्यो। हामी दिन्छौँ, दिइरहेछौँ, होइन, अब नदिने भने प्रश्नै उठेन, तर किनभने यहाँ त्यो डिमान्ड लिएर आउनु चाहिँ पर्छ, होइन, शैक्षिक कर्जा भनेको यो पढ्न दिने कर्जा होइन, त पढिसकेको सर्टेन लेभल पढेको त्यसको चाहिँ एउटा अब सर्टिफिकेटलाई धितो राखेर कुनै काम गर्नलाई, उत्पादनशील काम गर्नलाई दिने खालको कर्जा हो, होइन, त्यसको लागि आउन उद्यमी भनौँ, उद्यमी या त्यो युवा वर्ग जो छन् जसलाई लक्षित छ यो कार्यक्रम, तिनीहरू ब्याङ्कमा सम्पर्क गर्न आउनु चाहिँ पर्यो एक, होइन, र आएकोलाई हामीले भाइ भएलाई फेरि त्यतिकै जस्ता पाति त दिनु मिलेन, यो पनि पब्लिकै फन्ड हो है, ब्याङ्क प्राइभेट भयो भने रहेको पैसा भनेको मोर लेस धेरै जस्तो पैसा चाहिँ पब्लिक भनेको हाम्रो जनताको पैसा हो, अनि माग्न आयो भन्दैमा त्यतिकै चाहिँ दिनु मिल्दैन, हेर्नु चाहिँ पर्छ, तर आउनु चाहिँ पर्यो। हुनसक्छ 100 आएकोमा 1-2 नपाउने अवस्था हुनसक्छ, होइन, मिलेनमा त आउनु चाहिँ पर्यो, आएकोलाई हामीले फिर्ता गरेको छैन। जस्तो राष्ट्र ब्याङ्कको निर्देशन अनुसार नै भएन, त्यो जुन सिलिङ तोके हुन्छ जुन ब्याजको इन्ट्रेस्टको, त्यो अनुसार पनि नदिकन अन्य क्षेत्रमा डाइभर्ट भयो भन्ने जनमनुष्य भएको होइन, डाइभर्ट भन्नु मिलेन भने किनभने एक्ज्याक्टली हामीले एउटा चाहिँ अब बजेट बनाउँदाखेरि यसमा यति यति चाहिँ भन्या हुन्छौँ, त्यो भनेको अब सरकारी बजेट एकदम हार्ड एन्ड फास्ट भनौँ न,
यो पैसा यसैमा राख्ने यसमा गएर पनि अर्कोमा नदिने भन्ने खालको हुँदैन त्यो बजेट विनियोजन गराएन त्यो त खालि हाम्रो फन्डलाई कता युटिलाइज गर्ने भन्ने होइन अनि सर्टेन क्षेत्रमा राष्ट्र ब्याङ्कले नै थोकिदिया हुन्छ नि यति मिनिमम यति गर्नुपर्छ भन्ने हुन्छ त्यसमा हामी नगर्ने भने हाम्रो त त्यो कुनै हैसियतै छैन नि त्यो हिसाबले हेर्दा राष्ट्रपतिले भनेको कुरो वाणिज्य ब्याङ्कले नमान्ने भन्ने त प्रश्नै उठेन मैले भनिसकेँ होइन तर कतिपय केसमा चाहिँ ऋणको कुरो चाहिँ हामी त्यत्तिकै बाँड्दै हिँड्न त मिलेन आउनु पऱ्यो हामी पनि फेरि प्रचार चाहिँ गर्छौँ है प्रचार नगर्ने भने हामी लुकाएर चाहिँ बस्दैनौँ प्रचार गर्छौँ हाम्रो पनि अब ब्रान्च नायरको पनि ठुल्ठुलो मिटिङ हुन्छ हजुर काठमाडौँ पनि हुन्छ बाहिर पनि हुन्छ सबै ठाउँ हामी यो पनि गर यो पनि गर तिमीहरू मार्केटिङ भन्छौ नि यो क्लाइन्टलाई भिजिट गर्दा खोज्न जाँदाखेरि यस्तो क्लाइन्ट उत्पादन गर्ने क्लाइन्ट यस्तो सचिव गृहका क्लाइन्टहरूलाई पनि खोज र ल्याऊ भन्छौँ तर आउनु चाहिँ पर्यो हुन्छौँ आउनु पऱ्यो त्यसरी नै काज गर्छ त्यही प्रुफ गर्नु पऱ्यो हामी नगर्ने भनेर हाम्रो चाहना पनि होइन र हाम्रो हैसियत पनि छ सिधा भन्दाखेरि कतिपय पछिल्लो अवस्थामा युवा स्वरोजगारलाई पनि फोकस जस्तो पूर्व अर्थमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले पनि युवाहरूको निम्ति एउटा स्किम ल्याए त्यो स्किम पनि त्यत्तिकै तुइयो त्यो पनि सफल हुन सकेन टोटल लोनको 1% बराबरको पैसा चाहिँ त्यो कोषमा जम्मा गर्ने भन्ने कुरो भएको थियो मैले सम्झेसम्म र त्यो कोषमा त्यतिखेरका ब्याङ्कहरूले सबैले 1% बराबरको पैसा जम्मा गरेकै छन् त्यहाँ गरेका छन् होइन र त्यहाँ मलाई चाहिँ 7-8 अरब या कतिको मलाई हिजो मात्रै एउटा मिडियामा पढाएको थिएँ 8 अरब समथिङको त्यहाँ कोर्स चाहिँ छ त त्यसमध्ये एउटा अब राम्रै खालको रकम चाहिँ आज पनि पेपरमा आइरहेको थियो लगानी ठाउँ ठाउँ भएकै छ युवामा होइन त फुल्ली अब सोचे जस्तै है त्यतिखेरको गभर्मेन्टले अझ अझ अहिलेकै पनि हिसाबले त्यो फन्डबाट जे चाहिँ गर्नुपर्छ भनेर सोचेको थियो त्यो फुल्ली 100% भयो कि भएन त्यो चाहिँ अब मैले त्यसको आकलन गर्ने कुरा आएन होइन 100% नभएको हुनसक्छ तर त्यसबाट कामै भएन भन्नु त मिलेन नि काम भएको छैन भने जहाँ जहाँ तपाईँले काम गर्नुभयो त्यो अन्तर्गत जस्तो छ नि एसएमई लोन भन्छ है होइन त्यो एसएमई लोन अन्तर्गत त्यति प्रभावकारी भएनन् हाम्रो कमर्सियल ब्याङ्क होइन त्यस्तो के लाग्छ त्यस्तो छैन त्यस्तो हामी एसएमई भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि एउटा है हाम्रो हाम्रो टर्मिनोलोजीमा सबभन्दा ठुलोलाई हामी कर्पोरेट भन्ने गर्छौँ होइन अनि सबभन्दा तलको अब जस्तो गाडी लोन तल भनेर पैसा मात्रै हिसाबले भन्ने होइन है पैसा ठुलो पनि हुनसक्छ ठुलो पनि गाडी लोन भने 10 लाख मात्रै हुँदैन भने गाडीको हिसाबले भोलि 5 करोड पनि होला ठुलो 7 करोड गाडी छैन भने त कुरा आएन नि होइन हुन पनि सक्छ 7 करोड गाडीलाई अहिले 50% भन्छ गभर्मेन्टले अहिले राष्ट्र ब्याङ्कले 3.5 करोडमै लोन त दिन सक्यो नि त्यस्तो पर्दा त्यो सानै भन्ने कुरा होइन तर हामी रिटेल भन्छौँ होइन घर बनाउने गाडी किन्ने सेयर राखेर आदि इत्यादि लोन रिटेलमा पर्छ त्यो बिचको भाग मोटामोटी सबै एक प्रकारले एसएमई भयो भनेपछि खास चाहिँ जस जुन युवा स्वरोजगारको पनि स्वरोजगारको पनि कुरा ल्याउनु भयो तिनीहरूले तपाईँको सर्टेन त्यो क्राइटेरिया छ थोरैमा दिने भनेर कतिपय सहकारी तथा ब्याङ्कले यिनीहरूले छ नि लगेर ठुलो मोटो उच्च इन्ट्रेस्ट बढी लिएर छ नि त्यसरी प्रोभाइड गरे पनि देख्यो नि त होइन त्यस्तो यस्तो नि अब हामीले त्यो डाइरेक्टली गराएको छैनौँ हामीले के गराएको छौँ भन्दा दुई खालको छ हाम्रो डिपर सेक्टर है विभिन्न वर्ग कर्जा भने धेरै अर्ज आएको राष्ट्रमण्डले नै ल्याएको भनौँ न सरकारी अब राष्ट्रमण्डले ल्याएको प्रोग्राम हो धेरै वर्ष चाहिँ चलिरहेको छ अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि हाम्रो टोटल लोनको 5% चाहिँ त्यो ठुलै हुन्छ हाम्रो केसमा झन् भने 3 अरब हुन्छ होइन मोटामोटी है 3.5 अरब हुन्छ हाम्रो केसमा पनि अनि त्यो सबै हामीले लगानी गरेका छौँ त त्यसमा ब्याङ्कलाई चाहिँ दुईवटा बाटो दिएको छ है दुईवटा हिँड्न सकिन्छ एउटा मात्रै हिँड्न सकिन्छ त्यो के भन्दा एउटा चाहिँ आफैले गाउँ गाउँ ठाउँ ठाउँ गएर सानो खालको लोन गाई पालन बाख्रा पालन अब कृषि सानो कृषिमा दिने भन्ने छ अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो घ क्लासका ब्याङ्कहरू छन् विपन्न वर्गकै लागि भने खोलेको माइक्रो फाइनेन्स ब्याङ्कहरू छन् होइन हामीले त्यसमा चाहिँ अब सेयरमा उनीहरूको सेयर भनेको बजारमा किनेर होइन प्रबर्धन गर्ने हिसाबले अथवा तिनीहरूलाई लोन दिएर पनि हामी त्यो पुऱ्याउन सक्छौँ अनि तिनीहरू खुले किन भन्दा विपन्न वर्ग कर्जाकै लागि खुले त्यसरी डाइरेक्ट इन्डाइरेक्टली तिनीहरूलाई ठुलो पैसा दिएर अथवा डाइरेक्टली आफै अब किसान लेभल या साना व्यवसाय लेभल गरेर दिन सकिन्छ धेरै जसो ब्याङ्कले चाहिँ त्यसलाई दुइटै हिसाबले आफूले पनि लगानी गरेका छन् होइन सँगसँगै त्यो माइक्रो फाइनेन्स ब्याङ्कलाई पनि लगानी गरेर त्यो चाहिँ त्यो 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 भने प्रस्तावित क्षेत्र भनौँ न त्यो क्षेत्रमा पैसा पुगिहाल्छ मलाई चाहिँ अहिले पनि मोटामोटी 20 लाख मोटामोटी है 20 लाख जति ऋणीहरूले त्यस्तो ऋण उपलब्ध डाइरेक्टली यिनीहरूले ल्याएको छन् नपुगेको भन्नै मिल्दैन त दर्शकबिन एकैछिन छोटो विश्राम विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ विश्रामपछि पुनः स्वागत छ जस्तो अहिले बैङ्कहरूमा एउटा होडबाजी के चलिरहेको छ भने हाइड्रो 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 मात्रै भनिरहेको छ बढी हाइड्रोमै फोकस गरेर देखिन्छ के छ अहिले पछिल्लो पटक यो सेन्चुरी बैङ्कले चाहिँ यसको मेजर इन्भेस्ट कुन क्षेत्रमा छ अनि मेजर इन्भेस्ट हामीले ब्याङ्क
स्पेसली कमर्सियल ब्याङ्क भनेपछि 18 मध्ये धेरै जसो ब्याङ्क है कतिको स्पेसल केही ठाउँ फोकस हुनसक्छ तर धेरै जसो ब्याङ्कहरू फोकस भने सबैमा छ मैले अघि पनि भने होइन यस्तो रिटेलमा पनि चाहिँ गाडी लोन पनि दिन्छौँ घर बनाउनु दिन्छौँ अलिअलि सेयर कर्जा पनि दिन्छौँ होइन सानो खालको व्यवसाय कृषि भैँसी पालन गाई पालन बाख्रा पालन आदि इत्यादि पनि दिन्छौँ एसएमए कुरो आइसक्यो त्यसमा त दिइहाल्छौँ होइन त्यसमा माथि अलिक ठुलो फ्याक्ट्रीहरू ठुलो बिजनेस इम्पोर्ट एक्सपोर्ट ट्रेडिङ एक्सपोर्टमा पनि अब अलिक सानो स्केलमा तर त्यसमा पनि दिन्छौँ त्यसपछि माथि अर्को सेक्टर आयो अहिले इन्फ्रास्ट्रक्चर भनेर अलि अगाडिको नेपालमा खासै थिएन फ्याक्ट्रीमा त इन्फ्रा भनेर खालि हाइड्रो पावर आदि इत्यादि अहिले अहिले केबल कार पनि आइरहेको छ प्राइभेट सेक्टरमा होइन ती सबैमा हाम्रो लगानी छ र हामी एउटालाई मात्रै यो सेक्टरमा मात्रै दिने अथवा यो क्षेत्र मेचीलाई मात्रै दिने महाकाली नदिने भने हाम्रो छैन क्षेत्रगत हिसाबले पनि मिलाएर दिन्छौँ किन अहिले त अब सातवटा प्रोजेक्ट भए र हाम्रो पनि मोटामोटी सातवटै मोटामोटी है एक ठाउँ मिलाउनु भएको छ सबै ठाउँमा हाम्रो रिजनल अफिस भनेको छौँ भोलि प्रोभिन्स अफिस हुन्छ त्यसलाई होइन त्यसरी गरेका छौँ र क्षेत्र हेर्दा सबै खालको क्षेत्रमा कुनै यो सिमेन्टलाई मात्रै दिने धान्चोलाई नदिने भन्ने सबैमा हामी मिलाएर दिन्छौँ सबै ठाउँ अहिले कति पर्सेन्ट कर्जा छ तपाईँहरूको टोटल उसको चाहिँ कति पर्सेन्ट कर्जा अनि चेपको अहिलेको अवस्था के छ हामी लगभग लगभग अब राखेमा अलग गरेका छौँ सिसिडी भन्छ होइन क्यापिटल पनि जोडेर क्यापिटल र निक्षेप एकातिर जोड्ने अर्को लोनलाई अर्कोतिर राख्ने गर्दा जति अब 80% वाला हुन्छ लगभग त्यति पनि चलिरहेको छ कतिपय अवस्थामा जुन तपाईँले फेरि मैले रिमाइन्ड गरेँ त्यो गाडीको कुरो गर्नुभयो नि गाडीमा व्यक्तिगत लिँदाखेरि उसको अडिट एउटा हुन्छ कम्पनी रजिस्ट्रार अफ ट्याक्स अफिसमा ऊ गरेको होइन बैङ्कहरूले फरक किसिमको डकुमेन्ट तिम्रो अलिकति सेलरीको सिलिङ माथि पारेर लिएर आऊ न तिमीलाई म लोन दिन्छु भन्ने थुप्रै बैङ्कहरू छन् यो चाहिँ कतिको जायज हो जस्तो मैले भन्नु खोजेको ट्याक्सको छ नि त्यो दुईवटा डकुमेन्ट बजाउने हो भने एउटै उसमा राख्ने भने डिफ्रेन्सै देखिन्छ थुप्रै बैङ्कहरूले हामीलाई समेत भन्छन् कि तपाईँहरू एउटा छ नि गाडी लिने हो भने एउटा डकुमेन्ट हामीलाई दिनुहोस् ट्याक्सको अलग्गै दिइरहेको हुन्छौँ हामीले होइन अर्को छुट्टै माग्छ के लाग्छ यो चाहिँ राम्रो हो नराम्रो हो यसमा त राम्रो त प्रश्न हुँदैन अब कुनै पनि समाजमा राष्ट्रमा या हाम्रो ट्याक्सको रिजिममा दुईवटा या चारवटा ब्यालेन्स बनाउने भन्ने त्यो कुनै पनि प्रोभिजन है फर्मली कुनै पनि प्रोभिजन हुँदैन न नेपालमा छ न अरूतिरै होला होइन र अलि अगाडिको नेपालमा हुनसक्छ अलिकति होइन त्यो प्रशासनिक हिसाबले अलि आँखा चिम्लेर या इग्नोर गरेर बन्थ्यो कि त्यो पहिलो होइन म भन्दैछु अब अहिले आएर अस्ति मात्रैको बजेटमा ती कुराहरूलाई त्यहाँ चाहिँ हाइलाइट गरिएको छ त्यही कुराहरू अब मधुनीति हुँदै त्यस्तो कहीँ छ भने है त्यस्तो दुईवटा लिने परिपाटी कहीँ छ भने त्यो हुनु भएन एउटै हुनुपऱ्यो युनिफर्म हुनुपऱ्यो ब्याङ्कमा पेस गर्ने ट्याक्समा दिने कहाँ दिने सबै एकैवटै हुनुपर्छ भने त फर्मल हिसाबले त्यो आउन जरुरी पनि थियो त्यो नआउँदा चाहिँ दुइटा पाइन्थ्यो भन्ने आशय नलागोस् होइन त्यो त कहिले पनि थिएन नि त तर फर्मली पनि फेरि त्यसलाई के भनौँ अझ बल दिएर अब कुनै पनि हिसाबले दुइटा हुनुहुँदैन भने त फेरि फर्मली पनि आइसक्यो नि होइन त्यो आइसकेपछि ब्याङ्कहरूले यसो गर्नलाई एउटाले अर्कोलाई अर्कोले भने हाम्रो हैसियतै पनि छैन मिल्दैन पनि मिल्दैन हामी गरिरहेको पनि छैनौँ त्यसरी र त्यो पोसिबल पनि छैन भोलि यहाँले भन्नुभयो हायर के अरे हायर पर्चेस म मान्नु कुनै अब जागिरी छ उसलाई हायर पर्चेस दिनलाई तलबाटले भन्दाखेरि हामी के हेर्छौँ भन्दाखेरि उसले एउटा उसको सर्टिफिकेट चाहिन्छ हामीलाई त्यो अफिसले यो साथीलाई यो यो इम्प्लोइलाई यति वर्ष यो लेभलमा काम गर्छ यसलाई हामी मासिक यति तलब दिन्छौँ भनेर सर्टिफिकेट पनि दिनुपर्छ होइन अब तपाईँले भनौँ त्यसमा हुनसक्छ उसकै साथीहरूलाई त्यो सर्टिफिकेट इस्यु गर्दा अर्कै स्टाफ हुन्छ आफ्नै साथीहरूलाई उसले गडबड गर्छ कि भन्ने सेन्समा भन्नुभयो भने हामी त्यसमा फेरि अहिले त धेरै जस्तो ठाउँमा ब्याङ्कमै तलब हाल्नुपर्छ सरकारले पनि त अब क्यासलेस सोसाइटी भन्ने खालको आइरहेको छ नि धेरै कुरो पैसा सरकारदेखि पनि खातामा हाल्ने खाता खोल्ला भनेको छ होइन अब यो के भन्छ कर्पोरेट सेक्टरमा जागिर खानेको त खाता खोलेकै हुन्छ मैले भनेको सर्टिफिकेट मात्रै हुँदैन हामीलाई हामीलाई ब्याङ्कको जुन ब्याङ्कको खातामा उसको खातामा पैसा जान्छ त्यो खाता पनि कमसेकम 6 महिना 1 वर्षमा हामी स्टेटमेन्ट बाँच्छौँ होइन यता लेखेर दिँदा 2 लाख महिना तलब भन्ने उता हाल्दाखेरि 40,000 भने ती पक्रिहाल्यो नि त्यहाँदेखि त त्यो भेरिफाई हुन्छ सजिलो छैन सजिलो छैन जस्तो अर्को छ अर्को छ फेरि त्यो दिने इम्प्लोयरको पनि उसको पनि त त्यहाँ स्टाफ खर्च देखिन्छ नि त एक्ज्याक्टली एउटै मान्छेलाई उसले भनौँ न महिना 40 लाख दिइरहेको छ त्यस्ता मान्छे 20-20 जना होला अनि उसको स्टाफ खर्च चाहिँ भनौँ न 60 लाख मात्रै वर्ष ती पनि काटिन्छ नि होइन त्यसले गर्दा त्यो सजिलो चाहिँ कतिपय फेरि स्कुलको नाममा लिने गाडीहरूलाई स्कुलको नाममा नराख्नुहोस् भन्ने किसिमको पनि बैङ्कले त्यो कुरा गरेर खेल्छन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले होइन त्यस्तो त मलाई लाग्दैन होइन खालि अनि त्यसो हिसाबले यसको नाम राख्यो उसको नाम राख्यो हामी भन्दैनौँ जरुरी पनि छैन खालि के चाहिँ छ भने जसलाई गाडी दिने हो गाडी चाहिँ हामी दुई खाले दिन्छौँ है त्यो पनि भन्दैन एउटा चाहिँ अब पर्सनल आफ्नै युजको लागि जसमा चाहिँ त्यो गाडीबाट
कमाइ हुँदैन सिधा सिधा होइन. अर्को चाहिँ कालो प्लेट भनौँ न हामी, जसमा चाहिँ यो भाडा गाडीको भाडा गाडी चाहिँ हामी इन्कम नभएकोलाई दिन सक्छौँ मान्छे हेरेर, कि त गाडीबाट कमाउने भयो नि त. जस्तो बस छ, पहिले नै पैसा चाहियो, कमाइ त जरुरी छैन नि त, बसले कमाउने भयो नि होइन. बसले कमाएर दिन सक्छ भन्ने लाग्छ. तमाम बसहरू हेर्नु धेरै छ, त्यसरी देखाउँछ. ट्रकहरू त्यसरी देखाउँछ. तर कार प्राइभेट कार भने चाहिँ अलरेडी चढ्ने मान्छे युज गर्ने मान्छेको के हुन्छ इन्कम हुनु पऱ्यो. त्यो दुइटा पाटो हेर्नु पऱ्यो होइन. फेरि भ्यालुएसन चाहियो, प्रोपर्टी दिन्छ नि त होइन, जग्गा राख्नु पऱ्यो, घर राख्नु पऱ्यो, भ्यालुएसन गर्नु पऱ्यो, उहाँको जानुपर्छ, यातायात जानुपर्छ. त्यसले गर्दाखेरि अलिक टाइम 5-7 दिन लाग्न सक्छ होइन. त्यसै कारण मोटा कर्पोरेटसम्मको लोन 2-3 दिनदेखि 15 दिनसम्म लाग्छ हेरी हेरी. तर त्योभन्दा अर्को अलिक कम्प्लिकेटेड केमा हुन्छ इन्फ्रास्ट्रक्चरको, त्यो चाहिँ धेरै समयमा अध्ययन हुन्छ. हाइड्रोलोजी भन्छौँ, जियोलोजीको डेटा धेरै थुप्रै मल्टिपल समयमा अध्ययन फाइलहरू बनाएको हुन्छ होइन. ती धेरै चाहिँ हामीले केलाउनु पनि पर्छ. अनि हामीले मात्रै होइन, धेरै चाहिँ ब्याङ्क हामी लगायतले फेरि इन्डिपेन्डेन्ट एउटा कन्सल्टान्ट पनि राख्छौँ हेर्नुपर्छ है भनेर होइन. अनि साइड पनि हेरेर जान्छ कस्तो छ छैन बाटो के कसो भनेर होइन. त्यो सबै हेर्दा कहिले काहीँ त्यसमा चाहिँ महिनादेखि 2 महिना पनि लाग्न सक्छ त्यो हाइड्रो पावर या इन्फ्रामा चाहिँ. त्योभन्दा यतातिरको खासै टाइम लाग्दैन. बैङ्कहरूको अहिले पछिल्लो पटक कमाइ छ, तर स्वस्थ प्रतिस्पर्धा होइन कि अस्वस्थ प्रतिस्पर्धा छ भन्छ नि. जस्तो हिजै पनि तपाईँ चाहिँ त्यो प्रोग्राममा भाग लिनुभयो होला, सायद अस्वस्थ प्रतिस्पर्धा छ. अब कम्पिटिसन हरेकका स्किम डिफ्रेन्ट, फेरि चाहिँ कसैसँग चाहिँ अलिकति प्लस माइनस गर्ने किसिमको एक रूप त छैन भन्छ. के लाग्छ प्रतिस्पर्धा अब सस्तो असस्तो भने नियम कानुन छैन, यस्तो हेर्नु पऱ्यो. नियम कानुन भित्र छैन भनेर एउटा हेर्नु पऱ्यो होइन. नियम कानुन मित्ने बित्तिकै राष्ट्र बैङ्क त कडी कडै छ नि. ठुल्ठुलो चार पेजका त हाम्रो ठुलो गाइडलाइन छन्, त्यो एउटा मात्रै, अरू मल्टिपल गाइडलाइन छन् होइन. सुपरभिजन बेच्छन् भन्ने छ, त्यहाँ चाहिँ निरन्तर हाम्रो चाहिँ खाता पाताको हिसाब गरिहाल्छ. 7 दिनमा जान्छ, डेली जान्छ, महिने पछि जान्छ, वर्ष पछि जान्छ. त्यो बाहेक राष्ट्र बैङ्क एनी टाइम हामी कहाँ आएर हेर्न खाता पाता सबैमा हेर्न सकिहाल्छ. त्यसमा वर्षै पछि फेरि ठुलै टिम पठाएर पनि गर्छ होइन. त्यसले गर्दा हामी त्यो अस्वस्थ र कानुनले नदिने र गाइडलाइन नदिने हामी गर्नै सक्दैनौँ. तर के चाहिँ छ भन्दाखेरि अब यो पनि प्राइभेट सेक्टर बिजनेसै हो नि, पार्ट अफ बिजनेस, अलिक फरक नै छ को, तर बिजनेस हो. बिजनेस प्रतिस्पर्धा हुन्छ हुन्छ नि, उसिन 5 मिनट हुन्छ. मैले भनेको ढाँट्न पाइएन, छल्न पाइएन, नियम कानुन यताउति गर्न, त्यो भित्र रहेर कसैले अब एउटा भनौँ न, कतिपय जहाँ जो प्राइसिङ फ्री हुन्छ है, त्यहाँ एउटाले अब एउटा मालको भनौँ 200 भन्छ नि, अर्को 198 भन्दा त्यसमा केही गडबड भयो त भएन नि, झुकाउनु पाएन. जस्तो अब 200 1 किलो भन्छ, तर घरमा आएर हेर्दा त्यो चाहिँ अब 800 ग्राम छ त्यो पाइएन, नभए त पाइहाल्छ नि. स्वस्थ स्वच्छ र ट्रान्सपरेन्सीहरू चाहिँ पाइन्छ भन्ने. तर नेपालमा चाहिँ बैङ्कहरू धेरै भए, पब्लिकले सोचेअनुसारको पाउनु भएन. जस्तो विदेशमा हेर्नुहोस्, बैङ्क घर घरमा पुग्छ होइन. तपाईँलाई के को लागेको छ, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँसँग केही छैन भने पनि हामी लोन दिन्छौँ, के काम गर्नुहोस् भन्छ. तर हामीले चाहिँ कतिपय अवस्थामा डकुमेन्ट पुर्याउँदा पुर्याउँदै पनि अझ चाहिँ यसमा पनि टिपिकल नेपालीलाई मिल्दैन, बरु अरू मुलुकका मान्छेहरूलाई चाहिँ इमिडिएटली दिने त्यो देखिन्छ. तपाईँको काम त हेर्नु पऱ्यो नि एउटा, उसले कुन स्टेजमा कहाँ के काममा स्टार्ट गर्यो भनेर. मैले के भन्नु खोजेँ भने, एउटा नियम कानुनलाई बिचेर होइन, ब्याङ्कले कर्जा दिन मिल्दैन, इभन डिपोजिट लिनै मिल्दैन होइन. जस्तो कोहीसँग पैसा छ, राख्नमै तत्पर छ, हामीलाई पनि पैसा चाहिरहेछ, त उसँग चाहिँ प्रपर डकुमेन्ट छैन, अथवा त्यो पैसा ठुलो पैसा छ भने है, सानोको त खासै मतलब भएन, ठुलो भने 5 करोड पैसा छ उसले राख्न चाह, तर त्यो पैसाको स्रोत छैन भने त्यो पैसा पनि हामी लिँदैनौँ भनेर. लोन दिने त अझ रिस्क भएन, पैसा लिने त रिस्क छैन नि त्यो हिसाबले, ब्याङ्क त डुब्दैन. तर उसको स्रोत खुल्दैन भने हामी त्यो पैसा पनि लिइरहेको छैनौँ अहिले. त्यसले गर्दा यहाँ हामीले गडबड गर्ने यताउति गर्ने भने त प्रश्नै उठ्दैन. तपाईँको भारतमा एउटा सानो कार्डले, प्यान कार्डले छ नि, एकाउन्ट खोल्नु पाइन्छ होइन. हाम्रो यहाँ चाहिँ तपाईँको दस्तरी बाजे बराजु कहाँकोदेखि डकुमेन्ट ल्याऊ भनेर तपाईँहरू ब्याङ्कबाट विमुख हुनुहोस्, टाढा हुनुहोस्, तपाईँहरूलाई अपर्च्युनिटी छैन, इन्ट्री नै छैन जस्तो गर्छ भने त होइन. त्यो चाहिँ जे जे हामीलाई चाहिने हो, मैले बुझेछौँ भाइ, म सबै देशको मलाई ज्ञान नहुनसक्छ होइन. हामी जे जे मागिरहेको छ, तपाईँले एउटा इन्टरनेसनल प्र्याक्टिसकै आधारमा मागेको. यो फेरि पर्टिकुलर एउटा कुनै सेन्चुर ब्याङ्कले या कुमार ब्याङ्कले माग होइन होइन, यो पनि राष्ट्र ब्याङ्ककै थ्रु गाइडलाइन भनेर आएको. फेरि राष्ट्र ब्याङ्क पनि त अब यो रेस्ट अफ द वर्ल्डबाट अछुतो त छैन नि. हामी मात्रै छुट्टै एउटा टापु, हामी मात्रै एउटा के गर्ने भन्ने होइन. यो पनि वर्ल्ड ब्याङ्क आँसिन्छ, आइएमएफ आँसिन्छ, धेरै कुरा अरू पनि संस्थाहरू छन्, एमएलसँगै केवाइसी छ भने सबैको समग्रमा
यसरी खाता खोल्नुपर्छ, यसरी पैसा लिनुपर्छ, एउटा मोटामोटी गाइडलाइन बनेको होइन। त्यो गाइडलाइनभित्र बनाएर के पेपर लिने भने देशमा अलिअलि फरक चाहिँ हामी कहाँ नागरिकता होला, अब इन्डियामा मेबी रासन कार्ड भन्ने होला नि, अब एक्ज्याक्टली त्यही चाहियो भन्ने त कुरो आएन, मोटामोटी त्यस्तै चाहियो। अब फरक के आयो भन्दाखेरि हामी कहाँ धेरै कुराहरू अहिले पनि पेपरमा छ नि त, नागरिकता पेपरमै छ अब होइन, अरू कतिपय कुराहरू चाहिँ हाम्रो पर्सनल लेभलको कुराहरू पेपरमा छ। अब भोलि गएर त्यसलाई एउटा भनौँ न म्याग्नेटिक कार्डमा स्मार्ट कार्डमा सबै कुरो भरियो भने होइन सजिलो हुन्छ। किन हुन्छ जस्तो अब एउटा ग्राहक आयो उसले हामी कहाँ खाता खोल्यो सबै कुरो घरको नक्सा पनि बनाउनुपर्छ अहिले। जस्तो अहिले जुन मर्जर प्रक्रिया थियो नि अहिले केही समयदेखि ब्रेक जस्तो छ, के लाग्छ यो मर्जर प्रक्रिया ठिक ठिक थिएन अथवा के आवश्यक छ? सबै मर्जरहरू अब सफलै हुन्छ भन्ने छैन छैन होइन। जस्तो अब मर्जर हुने कि नहुने यहीँ अगाडि हेर्नु माइक्रोसफ्ट त्यहाँ खुलिरहेको छ हेर्नुलाई होइन, माइक्रोसफ्टभित्र गएर हेऱ्यो भने धेरै कुराहरू चाहिँ उसले अरूसँग किने हुन्छ विथ स्टाफ है। कतिपय केसमा सानो एउटा ब्राइट युवाले एउटा सानो के अब स्किल चाहिँ के चाहिँ बनाए उनीहरूसँग त फुल्ली मार्केट गर्न पैसा त नहुनसक्छ। त्यस्तोमा यसलाई चाहिरहेको छ भने ठुलो कम्पनी त्यसलाई किनिदिन्छ, एप्पलले त्यही गर्छ, गुगलले त्यही गर्छ, फेसबुक हेर्यो भने त्यस्तै के लिइरहेको हुन्छ होइन। हो त्यस्तो तमाम ठाउँमा त्यो हामी कहाँ हिस्ट्री अलिक कम छ, त्यो पनि स्पेसल ब्याङ्कबाटै सुरु भयो होला मर्जरको। अमेरिका त रेल त सबै वर्षको हिस्ट्री छ नि त, सधैँ गएर जी भन्ने चाहिँ एउटा जेनरल इलेक्ट्रिक उसले अब हजारौँ सानातिनो कम्पनीले उसले अब मर्ज भनौँ या एक्वायर पुरै एउटै उस्तै उस्तै भयो त्यसरी ल्याइहाल्छ। अनि हामी कहाँ चाहिँ अब खालि ब्याङ्कमा अरू ठाउँमा यसो यो छड फ्याक्ट्री मिल्यो भन्ने सुन्नुभएको छ त छैन नि, चलन त्यति आएको छैन। त्यो त त्यहाँ पनि जरुरी हुन्छ। जस्तो नेपालका ब्याङ्कहरूले चाहिँ टोटल प्रफिटको सायद 10% सामाजिक उत्तरदायित्व अन्तर्गत 1% खर्च गर्नु भन्ने हुन्छ, तर सर त्यो परेको देख्दैन नि। सामाजिक उत्तरदायित्व निभाएको त निकै थोरैले मात्रै, केही अङ्लामा गन्नेले मात्रै देखेँ। त्यसमा मैले अघि कतै उसमा भने जस्तै त्यसमा अब त्यो CSR भन्नु छोटकेटमा सामाजिक उत्तरदायित्वमा खर्च नगर्ने चाहिँ फेरि उपाय नै छैन है। किन छैन भन्दाखेरि त्यो हामीले सुरुमै बजेट छुटाएर राख्नुपर्छ होइन, जो चाहिँ मोटामोटी यताभन्दा बढी गर्नलाई छुट्छ ब्याङ्कलाई। घटीमा पनि लास्ट इयरको एक पहिलो वर्षको प्रफिटको 1% भनेको छ, गाइडलाइनमै छ होइन। त्योभन्दा बढी चाहिँ ब्याङ्कलाई छुट्छ, त कहिले कहाँ त्योभन्दा बढी पनि हुनसक्छ, कहिले कहाँ भूकम्प आउँछ के आउँछ नि भइपरि आउँछ त्यो पनि बढी पनि हुनसक्छ, गर्नलाई छुट्छ। त्यो त घटी गर्न चाहिँ छुट छैन। त्यो भनौँ न मैले अब 1 करोड चाहिँ बजेट छुट्याएँ र 60 लाख खर्च गरेँ 40 गरिने भने 40 कसको भयो? 40 रुपियाँ ब्याग गरेर बोनु स्टाफले बोनु खानु पाउँदैन, खर्च नगर्दा मेरो भयो त, न मेरो भयो न मेरो स्टाफले पायो न मेरो सेयरहोल्डरले पायो, कसैले पनि पाएन नि, त्यो फ्रिजै भयो। त्यो फेरि देखिन्छ नगरी सुखै छैन, नगरी सुखै छैन त्यतिसम्म चाहिँ है, त्यतिसम्म चाहिँ नगरी सुखै छैन। त्योभन्दा बढी गर्न छुट छ, त्यो चाहिँ अब कति बढी गर्ने भने ब्याङ्कको कति नाफा छ, कति नेटवर्क छ, र फेरि देशमा भइपरि कहिले कहीँ त भूकम्प ठुलो आउँछ, अरू चाहिँ नगर्दै फेरि बाढी पनि आउँछ नि, त्यो सबै अलिक बढी नै गरेर देखिन्छ। र सवालमा मिनिमम त्यो चाहिँ गर्नै पर्छ, हामी पनि गर्छौँ पब्लिसिटीमा पनि छ नि एकदम ऊ गरेर एग्रेसिभली यस्तो छ। त्यसमा ठुलै जस्तो अब भूकम्प जाँदा कतिपय ठाउँमा बाढी यतातिर आएको छ नि, सिन्धुपाल बाढी आयो होइन, त्यस्तो केसमा अलिक ठुलो रकम अलिक ठुलै ठाउँमा कहिले कहाँ अब प्रधानमन्त्री राहत कोषमा होइन अथवा हुनसक्छ रेड क्रसतिर हामी ठुलै रकम चेकै ठुलो एउटा इसेसमेन्ट पनि देखाएर हामी ह्यान्डल गर्छौँ। त्यसमा अब टिभीले पनि खिच्छ, पत्रिकामा आउँछ, एकैचोटि आउँछ, ए फलान ब्याङ्कले राहत कोषमा यति पैसा दियो भनेर प्रचार हुन्छ होइन। त्यो ठुलो आयो, त्यो चाहिँ 10 लाख 20 लाख कहिले कहीँ 50 लाख 1 करोड पनि देखाएको छु मैले होइन, त्यो चाहिँ प्रचार पनि भयो र ठुलो एमाउन्ट भयो सबैमा थाहा भयो भनेर। तर बाकी सबै केसमा त्यस्तो ठुल्ठुलो हुँदैन नि त, हामी धेरै ठाउँमा दिन्छौँ। अब राष्ट्रमा पनि के भनेको छ भन्दा एकै ठाउँमा नदेऊ भनेको छ, एकै ठाउँ क्षेत्रको हिसाबले होइन, मेची मात्रै होइन है सबै ठाउँमा भनेको छ, अर्को क्षेत्र पनि स्कुललाई मात्रै होइन है हस्पिटल मात्रै सबै ठाउँमा दिनुपर्छ भन्ने एउटा गाइडलाइन छ। त्यो गर्दा हाम्रै केसमा कतिवटा ब्रान्च 115 बढी ब्रान्च भए, हामी भरिसक्ने सबै ब्रान्चलाई त्यसमा जागरुक बनाएर आफ्नो आफ्नो ठाउँमा गर है भन्छौँ। अनि त्यसरी गर्दा एट ए टाइम एउटै केसमा 5 लाख खर्च हुँदैन, अनि सबै केसमा हामी टिभी क्यामेरा स्यामेरा पनि बोलाउनु जरुरी भएन नि त। हामी जस्तो भनौँ न एउटा कुनै सानो मेला लाग्यो लोकल ठाउँमा, हामीले त्यो पानी पिउने पानी राखिदिउँ, कति खर्च भयो? मेबी 5,000 भयो। त्यहाँ त प्रचार गरेर फोटो खिचेर हाल्नु जरुरी भएन भएन त त्यस्तो कति ठाउँ भयो? 100 ठाउँ भयो, त्यो त ठुलो भयो नि, पैसा त ठुलै भयो। त्यसरी सबै एडअप गर्दा हाम्रो 1 करोड त्यसै खर्च हुन्छ, तर इन्डिभिजुअल जानु सानो सानो भयो होइन, कहीँ अब मन्दिरकै सरसफाई गरेँ नि होइन, त्यो चाहिँ फोटो खिच्न जरुरी भयो त भएन नि त,
क्यामेराम्यान त आउँदैन. त्यस्तै अब कुनै स्कुल छ त्यहाँ भने ब्ल्याक बोर्ड दिउँ या दुईवटा बेन्च बनाइदिउँ जहाँ जरुरी थियो या टेबल दिउँ या कम्प्युटर दिउँ. हो त्यसरी सानोतिर भइरहन्छ है भइरहन्छ तर सबै जोड्दाखेरि ठुलो पैसा हुन्छ. कतिवटा ब्रान्च छन् र हाम्रो 115 बढी ब्रान्च छन् होइन. हाम्रो अब आजको दिनमा त्यो त मैले भन्दा त निक्षेप सङ्कलन गर्छौँ लोन अघि गर्ने भने तलदेखि मात्र छौँ सबै खालको लोन दिन्छौँ. त्यो चाहिँ मनी ट्रान्सफर फन्ड ट्रान्सफर फन्ड ट्रान्सफर एउटा बाहिरबाट आउने हाम्रो युवा बाहिर काम गरेर पठाउने पैसा हामी उहाँबाट नै आउँछ यहाँबाट नि लोकल पनि हामी ठाउँ ठाउँमा बाँड्छौँ है. यही ट्रान्सफर काम छ. एलसी ग्यारेन्टी त भइहाल्यो रेगुलर भयो. त्यो बाहेक सिएसआर अब जनतालाई नै सिधै अर्कै हिसाबले हुने के होला सिएसआर पनि ठुलो हिसाबले गर्छौँ र हामी जति कमाउँछ ब्याज जनतालाई दिने हो कमाएर पनि सेयरहोल्डर पनि जनता नै हो सबैले जनतामुखी नै हो यो त सबैले जनतालाई दिने हो होइन. अब साइजको कुरो गर्दा हामी आजको दिन 57 अरबको लोन छ. त्यस लगभग 60 अरबको चाहिँ डिपोजिट छ र 8 अरब र पेड अफ कपलाई 8 अरब छ अलिअलि अब रिजर्भ पनि छ त्यही हो र हाम्रो स्टाफ सङ्ख्या लगभग 8.5 छ जति छ र बिचमा हामीले चाहिँ यो क्यापिटलै पुर्याउने सन्दर्भमा पनि अलिअलि आफूले पनि अब बनिसकेको थियो राखिसकेको थियो. त्यो बाहेक हामीले 5 संस्था बनेको विकास ब्याङ्क धेरै छु र फाइनेन्स कम्पनी हामीले ल्यायौँ त्यो कम्प्लिट भइसक्यो र हाम्रो 8 अरब क्यापिटल पुरै पुग्छ. केही तपाईँको बारेमा पनि बताइदिनुहोस् न. म ब्याङ्किङमा लगाएको छु लगभग 35 प्लस नै भइसक्यो र 35 अगाडिको नेपालमा अब मैले पढाएको थिएँ अब यो बिजनेसै पढाएको हुनाले इकोनोमिक्स र बिजनेस पढाएको होइन. त्यो पढेपछि अब कलाकति लाइन पनि मिलो र त्यतिखेर नेपालमै पनि अब ठ्याक्कै यही क्षेत्रमै यसमै जान्छु भनेर एकदम भन्ने पनि चोइस हुँदैन थियो नि त. जे खुलो त्यसमा अब गयो कम्पिटिसनमा आउँदा पास गऱ्यो त्यहाँ लाग्यो लाग्योपछि लाग्यो भन्दा नि भयो. त्यसैमा अलिकति अनुभव पनि बढ्दै गयो अलिकति सिनियर पनि हुँदै गयो. सुरु गरेँ मैले नेपाल ब्याङ्कबाट हो 2039 वैशाखदेखि त्यो भने कति लगभग 35-36 हुन लाग्यो होइन. र नेपाल ब्याङ्कमा 12-13 काम गरेँ. त्यसपछि नेपाल इन्डस्ट्रियल ब्याङ्क भन्ने एउटा फ्रेन्ड ब्याङ्क पछिल्लो काममा गएर अब एनआइबी भनेको नेपाल इन्डस्ट्रियल ब्याङ्क हो. त्यो नहुँदै म चाहिँ त्यो इन्टरनेसनल ब्याङ्क थियो त्यसमा मैले 7 काम गरेँ. त्यसपछि नेपाल एसियन ब्याङ्क भनेको पनि इन्डियन स्टेट ब्याङ्क स्टेट ब्याङ्क अफ इन्डियाको सब्सिडियरी कम्पनी हो. पहिले जोइन्ट भेन्चर भन्थ्यो पछि सब्सिडियरी भयो भनेको एकाउन्टभन्दा बढी पर्सेन्ट उसको भयो. त्यसमा म 10.5 वर्ष चिफ क्रेडिट अफिसर प्रमुख कर्जा अधिकारी भएर काम गरेँ. अनि त्यहाँ 10 प्लस गरेपछि म त्यसपछि म मासुसे ब्याङ्कमा एक ठाउँ भनेको 4 सिइओ पाएँ. त्यहाँ सकिएपछि केही समय खाली भएछ र केही समय त्यसपछि म इक्रा नेपाल भन्ने एउटा रेटिङ एजेन्सी छ. रेटिङ भनेको ठुलो आइपिओ आउँदा राइट सेल आउँदा अथवा अहिले चाहिँ बरहरू पनि ठुलो ऋणिक पनि रेटिङ गर्नु अहिले आएको छ भर्खरै होइन. त्यस्तोको रेटिङ गर्ने एउटा इन्टरनेसनल संस्था त्यो चाहिँ मुडिज भनेर इन्टरनेसनल एउटा अमेरिकन कम्पनी त्यसको सँग जोडिएको संस्था थियो. त्यसमा म सिओ भएर 4 मात्रै काम गरेँ र यहाँ विगत लगभग 6-6.5 महिनादेखि सेन्चुरी ब्याङ्कमा म सिओ थियो. सिओलाई ब्याङ्कमा काम गर्न कतिको सहज हुन्छ? ब्याङ्कमा चलाउन दुई खालको हुन्छ कि एउटा ठुलो बनाएर अब बिजनेस गरेर नाफा कमाउने र त्यसको रिटर्न दिने एउटा पार्ट त्यो हो होइन. अरूको पार्ट त्यो राम्रो बनाउने र स्टेबल बनाउने त्यसमा ह्याङ्की म्याङ्की गरेर नदिने कम्प्लायन्स भन्छ गभर्नेन्स भन्छ सब कुरो रिस्कहरू मिलाएर जाने दुईवटा पार्ट हो. त्यो आतिर आजै चाहिँ गरिहाल्ने भोलि जे होला भनेर हुँदैन. ब्याङ्कमा लङ टर्म सोध्नुपर्छ आज 20 पछाडि सोध्नुपर्छ होइन. त्यसरी गर्दाखेरि झट्टै आजै ठुलो नाफा चाहिँ हुँदैन. हस् त हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू है. दर्शकबिन हामी कुरा गर्दैथ्यौँ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा अनुभव बटुले सोध्नुभएका र हाल सेन्चुरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसीराम गौतमसँग. हस् त अर्को हप्ता अर्को विषय र प्रसङ्ग साथ यहाँ माझ उपस्थित नै बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.